नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चार राजनीतिक दलहरूको समाजवादी मोर्चा घोषणा, 7 बुँदे घोषणापत्रमा हस्ताक्षर। परिवर्तन उल्झ्याउन खोज्ने विरुद्ध मोर्चा बन्दी गर्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। बाढी पहिरोमा परेर अहिलेसम्म 6 जनाको मृत्यु। कोशीका ठूला नदीहरूमा अझै 3 दिनसम्म पानीको बहाव बढ्न सक्ने प्रधानमन्त्रीद्वारा केही प्रभावित क्षेत्रको अवलोकन। नयाँ नेतृत्व पाएको 1 वर्षमै झन्डै 300 मुद्दा खेप्दै काठमाडौँ महानगरपालिका। भारतीय चलचित्र आदि पुरस्को विवाद थप चर्कियो। देशभर प्रदर्शन बन्द। अमेरिकी विदेश मन्त्री र चिनिया विदेश मन्त्री बीच 5 वर्षपछि भेटवार्ता। आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने दुवै पक्षको अपेक्षा। र आइसिसी 1 दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत भोलि नेपालले अमेरिकासँग खेल्दै। हालसम्म नेपाल र अमेरिका बीचमा 6 ओडिआई खेलमा भेट। अब समाचार विस्तारमा। नौरङ्गी पार्टीको सत्ता गठबन्धन बनाएर देशको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डले मिनी गठबन्धनको अभ्यास थालेका छन्। समाजवादी मोर्चाका नाममा गठबन्धनमा वाम घटक एक ठाउँमा उभिँदा यसलाई गठबन्धनको भविष्यसँग समेत जोडेर हेर्न थालिएको हो, जसले ओली देउवाको मिलनसम्मको अर्को बहस सुरु हुँदा दुवैको साझा व्यक्तिको विकल्प बन्न सक्ने चर्चा गरिएका शेखर कोइरालाको देउवाप्रतिको नरमपना समेत गजब देखिन थालेको छ। एक रिपोर्ट। सत्ता सहजताका लागि संसदमै विषय उठेको भ्रष्टाचारमा समेत सहमति गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो कार्यकालमा गर या मरकै अवस्थामा छन्। त्यसका लागि सत्ताको नेतृत्व आवश्यक भएको बुझेकै कारण एमालेको साथमा सत्तारोहण गरेका उनले सत्ता सञ्चालनको सहजताका लागि काङ्ग्रेस रोजेको आफैले बताउँदै आएका छन्। यसलाई संविधान र व्यवस्थाको रक्षा गर्ने शक्तिहरूको बीचको गठबन्धन भएको र एजेन्डामा बनेकै कारण गठबन्धन टिक्ने उनको दाबी छ। तर त्यही गठबन्धनभित्र पनि अब भने मिनी गठबन्धनको उनको सपना साकार बनेको छ। अर्थात् निकै लामो कसरतपछि उनी एकीकृत समाजवादी जनता समाजवादी पार्टी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चा बनाउन सफल भएका हुन्। संसदमा तेस्रो शक्तिका रूपमा रहने र यसलाई वाम घटकको एकताको केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित निर्माण भएको गठबन्धनको भित्री उद्देश्य एमाले तर्साउने मात्र नभई काङ्ग्रेसलाई साइजमा ल्याउने भएकोसम्म अहिले विश्लेषण सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने यसको खण्डन गरेका छन्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाय हुन्छ। नआतिनुहोस्, नतर्सिनुहोस्। हामी तर्साउन चाहँदैनौँ, घोर्क्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबला पनि गर्नु छैन। गठबन्धनभित्रकै नेपाल समाजवादी र जनमोर्चा जस्ता शक्ति नसमेटिएको यो मोर्चामा अहिले 53 सिट छ, जसले अब नयाँ समीकरण बने पनि त्यसमा काङ्ग्रेस एमाले एक ठाउँमा नआए नयाँ सरकारको बाटो बन्द हुन्छ। फलत आफू सुरक्षित हुने बाटोका रूपमा प्रचण्डले यसलाई प्रयोग गर्दा पालो पर्खिएका शेरबहादुर देउवा झस्किएका छन्। मोर्चामा आबद्ध नेताहरू भने यो काङ्ग्रेससँगको सल्लाहमै भएको बताउँछन्। यो मोर्चा गठनमा प्रधानमन्त्रीको भारत भ्रमण वा देउवाको सिङ्गापुर भ्रमणको गोरु बेचेको साइन पनि छैन हैन। प्रोग्रेसिभ एलायन्सको बैठक यहाँ नेपालमा अहिले चाहिँ जुन राख्दैछ त्यो नेपाली काङ्ग्रेसकै सहयोगमा भइरहेछ। अब यस्तो स्थितिमा विचार र सिद्धान्तमा आधारित भएर यो मोर्चा बन्दी भयो भने भोलि निर्वाचनका लागि के हुन्छ, सहज वातावरण पनि हुन्छ। आन्दोलन हुँदा पनि एउटा विचारधारामा आधारित दलहरू हुन्छन्।
यता एकीकृत समाजवादीका केही नेताले मोर्चामा असन्तुष्टि जनाउँदा प्रचण्डसँगै मिल्ने भए एमालेबाट फुट्नुको औचित्य खोज्न थालेका छन्। अर्कातर्फ अध्यक्षले मत दिए पनि आफूले हुबहु बजेट पास नै हुन नदिने एक थरी नेताको तर्कले समेत सरकारको आयुमाथि प्रश्न उठ्ने खतरा छ। संशोधन नै नहुने बजेटमाथि प्रतिको यो दबावलाई काङ्ग्रेसमाथिकै दबावका रूपमा बुझिँदा नयाँ मोर्चाले समेत यो आशंकामा बल पुगेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले यो मोर्चा काङ्ग्रेसलाई साइडमा ल्याउने र एमाले तर्साउने अस्त्रका रूपमा अर्थ्याएका छन्। मोर्चाकै सदस्य जसपा नेतृत्वको मधेस सरकारलाई विश्वासको मत दिनु र उमेर हद हटाएर एकीकृत समाजवादीका नेता भित्राउनुलाई एमालेको अस्त्रले समेत मोर्चाप्रतिको एमाले बुझाइ प्रष्ट भएको छ, जसले मोर्चा प्रभावित दुवै पक्ष बजेट पास गराउन साथ दिँदै एक ठाउँमा उभिने सम्भावना समेत उच्च हुँदै गएको एकाथरीको विश्लेषण छ। तर एमाले नेता कृष्णभक्त पोखरेल भने त्यो सम्भव नरहेको बताउँछन्। यो एउटा शक्ति आर्जन गर्ने प्रयासको रूपमा मात्रै बुझ्छु। यसले नेपालको राष्ट्रिय राजनीतिलाई तत्काल कुनै प्रकारको प्रभाव पार्दैन। राजनीतिमा सबै सम्भावना खुला छ, तर अहिले तत्काल नेकपा एमाले सत्तामा जान त्यस्तो कुनै आतुर छैन। हामी प्रमुख प्रतिपक्षमा रहेर जनताका आवाजहरू बुलन्द गर्ने र आफ्नो पार्टीलाई व्यापक जनआधारित पार्टी निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। हुन त मोर्चामा समेटिएका दलहरूलाई आफ्नो पार्टीको अस्तित्व बचाउने सङ्कट छ, जसले आकार मात्र पाए र जान सक्ने पहिरो मात्र रोक्न सके पनि सबैको हितमा हुने उनीहरूको बुझाइरहेको पछिल्ला घटनाक्रमले पुष्टि गर्दै गएको छ, जहाँ 2.5 वर्ष पर्खिने त काङ्ग्रेसले यसअघिबाटै प्रण गरिसकेको छ। अर्कातर्फ यो मोर्चाले कम्युनिस्ट बीचको ध्रुवीकरण अझ बढ्ने बुझेका देउवा त्यसको प्रभाव नेतृत्व हस्तान्तरणमा पर्ने अवस्था नआएसम्म खुसी नै हुनेछन्। तर नयाँ समीकरण बन्न नदिने अवस्था सिर्जना गर्ने र आफै नेतृत्वमा जाने प्रचण्डको रणनीतिको प्रस्थानबिन्दु नै यही हुन सक्ने अवस्थालाई काङ्ग्रेसले कसरी बुझ्छ भन्ने विषयले समेत नयाँ समीकरणको आधार निर्माण गर्ने हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र सहित 4 राजनीतिक दलहरूले समाजवादी मोर्चा घोषणा गरेका छन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा 4 दलका प्रमुखहरूले 7 बुँदे घोषणापत्रमा हस्ताक्षर गर्दै समाजवादी मोर्चाको घोषणा गरेका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभागृहमा भएको विशेष समारोहमा विभिन्न 4 राजनीतिक दलहरूले समाजवादी मोर्चा घोषणा गरे। बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू सहभागी कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 4 राजनीतिक दलका प्रमुखहरूले 7 बुँदे घोषणा पत्रमा हस्ताक्षर सहित समाजवादी मोर्चाको घोषणा गरे। लगतै नेताहरूले हातेमालो गरेर खुसी साटासाट गरे। समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी सामेल छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति हुनेछ भने स्थानीय तहसम्म विस्तार गर्न सकिनेछ। समाजवादी मोर्चा घोषणा समारोहमा सहभागी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपाली जनताको चाहना समाजवाद भएकाले सोही चाहना पूरा गर्न 4 पार्टी मिलेर समाजवादी मोर्चा नेपाल घोषणा गरिएको बताए। उनले प्रतिगामी र पश्चागामीहरूलाई रोक्नका लागि 4 दलले समाजवादी मोर्चाको घोषणा गर्नु परेको समेत बताए। एउटा अग्रगमन र पश्चगमनको लडाईँमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्योलता र आकाङ्क्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी 4 राजनीतिक दलका नेताहरूको बीचमा लामो छलफलपछि सँगै तपाईहरू सबैको सदिच्छा सुझाव र नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले शासन प्रणाली बदलिए पनि शासन शैली पुरानै मानसिकताबाट चलेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा स्वार्थको नभएको प्रष्टीकरण दिए। प्रतिगमन र यथास्थिति विरुद्ध यो मोर्चा बनेको भन्दै उनले यो मोर्चा कसैलाई तर्साउन र मुकाबिला गर्न नबनेको बताए। उनले यो पहिलो पटकको सहकार्य नभएकाले विश्वासको साथ अघि बढ्ने भन्दै काङ्ग्रेसलाई घुर्क्याउन र एमाले विरुद्ध मुकाबिलाका लागि मोर्चा गठन नभएको बताएका हुन्। कसैलाई तर्साउन पनि चाहेका होइन, नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने
मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाय हुन्छ, ढुक्कसँग बसे हुन्छ। किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ। समारोहमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चासँग अग्रगमनको पक्षमा रहेकाहरू डराउनु नपर्ने बताएका छन्। तर परिवर्तनहरू उल्ट्याउने र मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध यो एउटा युद्धकै घोषणा भएको उनले बताए। माओवादी केन्द्रसहित 4 दलको समाजवादी मोर्चा घोषणा कार्यक्रममा प्रचण्डले अग्रगमन पक्षधर प्रगतिशील वामपन्थी शक्तिहरूलाई हातेमालो गर्न आह्वान गरे। परिवर्तनका पक्षधर, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै, हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै, त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। म यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। मोर्चा घोषणा समारोहमा 4 दलीय समाजवादी मोर्चा नेपाल निर्माणका लागि केही नेताहरूको उल्लेख्य भूमिका रहेको नेताहरूले बताए। नेताहरूका अनुसार समाजवादी मोर्चाको सहमति पत्र तयार गर्नमा माओवादी केन्द्रबाट नेता जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीबाट नेता प्रमेश हमाल, नेकपाबाट नेता प्रकाण्ड र जसपाबाट राजेन्द्र श्रेष्ठ सहभागी भएका थिए। 4 जना नेताहरू मोर्चा बनाउने कार्यदलमा पनि रहेको र उनीहरूले निरन्तरताको छलफलबाट अहिलेको निकास निस्किएको बताइएको छ। अविरल वर्षाका कारण जेठ 31 गतेदेखि देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परेर आज सोमबार दिउँसोसम्म 6 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 1, ताप्लेजुङमा 3, पाँचथरमा 1 र नुवाकोटमा 1 गरी 6 जनाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ज्यान गुमाउनेमा 5 जना पुरुष र 1 जना बालिका रहेका छन्। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 3, ताप्लेजुङमा 2 र पाँचथरमा 1 गरी 6 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। बाढी र पहिरोमा परेर सङ्खुवासभामा 21, ताप्लेजुङमा 3 र पाँचथरमा 5 गरी 29 जना बेपत्ता भएको प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर बडायतले जानकारी दिनुभयो। बेपत्ताको भनी खोजी कार्य जारी छ। बाढी र पहिरोमा परि 97 घर परिवार विस्थापित भएका छन्। अब बाँकी समाचार। शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण कोशी प्रदेशका ठूला नदीहरूमा अझै 3 दिनसम्म पानीको बहाव बढ्ने सम्भावना रहेको छ। कोशी प्रदेशको सप्तकोशीको चतरा क्षेत्र, तमोरको त्रिवेणी, अरुणको सिमलेमा 3 दिनसम्म पानीको बहाव उल्लेख्य बढ्ने जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै दुधकोशीको रबुवा बजार, तामाकोशीको बुस्ती र सुनकोशीको हम्पचुवारमा नदीको बहाव सामान्य बढ्ने पूर्वानुमान शाखाले जनाएको छ। पूर्वानुमान महाशाखाले आज बिहान गरेको पूर्वानुमान अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, बबई, पश्चिम राप्ती, कमला, बागमती, पूर्वी राप्ती र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको पनि जनाएको छ। काबेली नदीमा भने जलसतह सतर्कता तह आसपासमा रहेको जनाइएको छ। यस्तै आज ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, इलाम, झापा, दोलखा, लमजुङ, गोर्खा भई बग्ने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने तथा केहीमा आकस्मिक बाढीको जोखिम रहने पूर्वानुमान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युद्धस्तरमा राहत र उद्धारको काम गर्ने बताउनु भएको छ। नेपाली सेनाको हेलिकप्टरबाट बाढीग्रस्त क्षेत्र पुग्नु भएका प्रधानमन्त्री दाहालले बाढी र पहिरोले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा ठूलो क्षति पुगेको भन्दै
उद्धार र राहतको काममा कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले बाढी पहिरो प्रभावित र विस्थापितलाई पुनर्स्थापना गर्ने, घरबारविहीनको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने पनि बताउनु भएको छ। उहाँले तत्कालै बाढीले बगाएका पक्की पुलमा बेली ब्रिज बनाउने र आवत जावत सहज बनाउने बताउनु भएको छ। तीनवटै जिल्लामा भएको क्षतिको विवरण हेरेर सरकारले नयाँ कार्यक्रम ल्याउने पनि उहाँले बताउनुभयो। यससँगै समय अभावका कारण प्रचण्ड बाढी पहिरो पीडित रहेको ताप्लेजुङ र पाँचथर नगई काठमाडौँ फर्कनु भएको छ। नेपाली सेनाको हेलिकप्टरमा सङ्घुवासभा पुग्नुभएका प्रचण्ड त्यहाँबाट पाँचथरका लागि उड्नु भएको थियो, तर खराब मौसमका कारण सेनाको हेलिकप्टर पाँचथरमा अवतरण हुन सकेन। काठमाडौँबाट सेनाको हेलिकप्टर मार्फत जानुभएका प्रचण्ड विराटनगर विमानस्थलमा अवतरणपछि भने विमानबाट काठमाडौँ फर्कनु भएको हो। स्थानीय तहको निर्वाचन भएको 1 वर्ष 3 महिना बितेको छ। यस अवधिमा काठमाडौँ महानगरपालिकाले एकपछि अर्को मुद्दा खेप्नु परेको छ। आफ्नो क्षेत्राधिकारलाई कानुनी दायरामा ल्याउन खोज्दा महानगर मुद्दाको झमेलामा पर्दै आएको हो। महानगर विरुद्ध हिसानले दर्ता गराएको पछिल्लो मुद्दामा उच्च अदालतले कारण देखाउ आदेश समेत जारी गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै मुद्दाको झमेला खेपिरहनु परेको छ। महानगरपालिकामा नयाँ नेतृत्व आएको 1 वर्ष बित्दै गर्दा जिल्ला उच्च र सर्वोच्च गरी 3 अदालतमा 250 देखि 300 को हाराहारीमा महानगर विरुद्ध मुद्दा दर्ता भइसकेको छ। नर्विक अस्पतालले भाडामा लिएको सार्वजनिक जग्गामा बनाएको संरचना हटाउन खोजेपछि महानगर विरुद्ध नर्विकले सर्वोच्च अदालतमा मुद्दा दायर गराएको थियो। अदालतले तत्काल संरचना नहटाउन आदेश दिएपछि महानगरका मेयर बालेन्द्र शाहले संविधान नै संशोधन गराएर नक्सा पास नगरी बनाएको संरचनालाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार अदालतलाई नै दिनुपर्ने व्यङ्ग्य गरेपछि फेरि उनले अपहेलनाको मुद्दा खेप्नु पर्यो। टुकुचामाथि बनेको बस्ती हटाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रको अभियान विरुद्ध उच्च अदालत पाटनमा अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यस्तै केन्द्र सरकारले असहयोग गरेको भन्दै सिंहदरबार लगायत बालुवाटार र शीतल निवासको फोहोर नउठाउन निर्देशन दिएपछि महानगर विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले रिट दायर गराएका थिए। यस्ता संस्थागत र निजी मुद्दाहरू महानगर विरुद्ध अन्य पनि थुप्रै छन्। यस्ता अन्य थुप्रै मुद्दा खेप्दै आएको महानगर विरुद्ध फेरि अर्को मुद्दा दायर हुने देखिन्छ। दक्षिण भारतीय चलचित्र आदि पुरुषको विवादलाई लिएर मेयर बालेनले महानगरभित्र हिन्दी फिल्म चल्न नदिने चेतावनी दिएपछि चलचित्र व्यवसायीहरू महानगर विरुद्ध अदालत जाने तयारीमा जुटेका छन्। त्यस्तै उच्च माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले शैक्षिक मेलामा रोक लगाएको भन्दै 15 करोड क्षतिपूर्तिको माग दाबीसहित महानगरपालिका विरुद्ध मुद्दा दर्ता गराएको छ। कर्मचारी सुरक्षाकर्मीको साथमा आएर ज्येष्ठ 32 गते दिउँसो 3 बजेदेखि बन्द गराएको ज्यादतीपूर्ण उक्त हस्तक्षेपको हामी घोर निन्दा एवं भर्त्सना गर्दछौँ। राष्ट्रको शिक्षा विकासमा योगदानरत शिक्षालयहरूलाई राज्यको हरेक निकायहरूको हातेमालो र सहजीकरण जरुरी छ। छलफल तथा वार्ताद्वारा प्राज्ञिक ढङ्गले समस्याको समाधान गर्न सकिन्छ। महानगरपालिका कानुन विपरीत कार्य गर्ने जस्तो सुकै क्रियाकलापको विरुद्ध उभिएको छ। कानुनी राज्य भएको देशमा कानुन मिचेर हेपाहा प्रवृत्ति देखाउने हर कोही कानुनी दायरामा आउनुपर्ने महानगरको बुझाइ छ। जस्तो सुकै मुद्दाको सामना गर्नु परे पनि दरिलो मुटु बनाएर हिँडेका मेयर बालेन पछि हट्ने मुडमा छैनन्। आफ्नो क्षेत्राधिकार भित्र पर्ने कार्य कानुन विपरीत हुने गरेको पाइएपछि कानुनी दायरामा ल्याउनु परेको महानगरको भनाइ छ। गरेका शैक्षिक मेलाहरूबाट विद्यार्थीहरूलाई चाहिँ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ भर्ना गर्ने कामहरू त्यस्ता कामहरू पनि गरेको पाइयो। जुन चाहिँ अब तपाईँको विद्यार्थीहरूले चाहिँ उनीहरूले चाहिँ आफूले रोजेको ठाउँमा पढ्ने भन्दा पनि उनीहरूले त्यही नै फर्म वितरण गर्ने त्यही नै चाहिँ तपाईँको चाहिँ भर्ना गर्ने त्यस्ता कामहरू गरेको भएर यो चाहिँ विकृति हो एउटा भन्ने महानगरले सोचेर यो चाहिँ बन्द गराएको स्टल हो। जुन कुरो चाहिँ महानगरसँग उहाँहरूले त्यो कन्सल्ट पनि गर्नु भएको छैन, पूर्व स्वीकृति पनि लिनु भएको छैन। त्यसकारणले गर्दा महानगरले यसलाई बन्द गराएको हो। परम्परागत दलहरू स्वतन्त्र जनप्रतिनिधिहरूले गरेको काम र लोकप्रियताबाट आत्तिएका छन्। यो भन्दा पहिले ठेका मार्फत गर्दै आएको विकासका काम जनश्रमदानबाट नै सम्पन्न हुन थालेपछि ठेकेदारहरूले कमिसन पाउन छोडेका छन्। विदेशीहरूबाट सञ्चालित एनजिओ आइएनजिओहरूको स्वार्थ सिद्ध नभएकाले पनि महानगर विरुद्ध मुद्दा पर्ने गरेका छन्। समग्रमा मेयर बालेनको सफलताबाट अत्तालिएकाले आग्रह र पूर्वाग्रह राखेर मुद्दा हाल्ने श्रृङ्खला नै चलेको कानुन व्यवसायी बताउँछन्। काम गर्दा हामीसँग सोधिएन, हामीलाई महत्त्व दिइएन र हाम्रो चाहिँ भूमिका गौण हुन पुग्यो भन्ने खालको
हालिएका मुद्दाहरूमा उहाँहरूले लिनुभएका दाबीहरू खास देखिँदैनन्, तर यो आग्रह विग्रह पूर्वाग्रह अनुग्रहबाट मुद्दा हालिएको देखिन्छ। हामीले हेरेका मुद्दाहरू गरेका बहस पैरवीहरूमा त्यस्तो देखिन्छ। त्यसरी मुद्दा हाल्नुभएको अहिलेको एक खालको श्रृङ्खला नै चलेको छ। यो वास्तवमा जनताको हितका लागि छैन। मेयर बालिनले आफ्नो क्षेत्राधिकारलाई कानुनी दायरामा ल्याउन खोज्दा महानगरपालिकाले एकपछि अर्को मुद्दा खेप्नु परेको छ। जतिसुकै मुद्दामा परे पनि बालिन आत्तिएका छैनन्, बरु उनको लोकप्रियता र सफलताबाट राजनीतिक दलको पसिना छुट्न थालेको छ। सिंहदरबारलाई पनि हल्लाएको बालिनले केन्द्रकै निर्णयलाई पनि चुनौती दिने गरेका छन्। कसैको स्वार्थ सिद्ध गर्नकै लागि पूर्वाग्रह राखेर मुद्दा हाल्ने श्रृङ्खला चले पनि बालिन भने अघि बढी नै रहेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री प्रकाश शरण महतले आफूले सङ्घीय संसदमा प्रस्तुत गरेका आगामी आर्थिक वर्षको बजेटलाई आवश्यकता अनुसार सच्याउन सकिने बताउनु भएको छ। मोरङ व्यापार सङ्घको 66औं वार्षिक साधारण सभाको सोमबार उद्घाटन गर्दै मन्त्री महतले सीमित समय र सीमामा बसेर बजेट निर्माण गर्दा त्रुटि नै भएन भन्न नसकिने उल्लेख गरेका छन्। अर्थमन्त्री महतले आफूले बजेट बनाउँदा इमान्दारिताका साथ सबैलाई राहत हुने गरी बनाउन प्रयास गरेको बताउनुभयो। बजेटमा खास गरी करका विषय समेट्दा आफूले निरपेक्ष भावबाट कुनै पनि उद्योगी व्यवसायीको पक्ष वा विपक्ष नभनेर मुलुकको हितलाई सर्वोपरि ठानेर बनाएको उहाँको दाबी छ। भारतीय चलचित्र आदि पुरुषमा समावेश आपत्तिजनक सन्देश हटाउन चलचित्र निर्माण पक्षलाई काठमाडौँ महानगरपालिकाले अल्टिमेटम दिएको थियो। महानगरको चेतावनीपछि संवाद सच्याइएको भन्दै चलचित्र प्रदर्शनको तयारी भयो। तर लगतै चलचित्र लेखकको विवादास्पद अन्तर्वार्ता सार्वजनिक भएपछि यसको चौतर्फी विरोध भयो। फलत देशभर चलचित्र प्रदर्शन रोकिएको छ। एक रिपोर्ट। असार 1 गते शुक्रबारदेखि संसारभर प्रदर्शनमा आएको भारतीय चलचित्र आदि पुरुष प्रदर्शनमा आएको 4 दिनमै नेपालका सिनेमा हलहरूबाट हटाइएको छ। प्रदर्शनको मिति तय हुनु पूर्व नै भारतीय वितरक कम्पनीले विवादित वाक्य हटाएर नेपाल पठाएको भन्दै नेपाली सेन्सर बोर्डले शुक्रबारदेखि चलचित्र प्रदर्शन गर्न अनुमति दिएको थियो। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चलचित्रमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवाद सच्याउन निर्देशन दिएका थिए। संवाद पूर्ण रूपमा नहटाएसम्म महानगरभित्र चलचित्र प्रदर्शन गर्न नदिने भने। महानगरले दिएको 3 दिने अल्टिमेटम अनुसार निर्माण पक्षले संवाद हटाएको दावी गरे पनि चलचित्रबाट उक्त संवाद नहटाई म्युट गरेर नेपालका चलचित्र हलमा देखाइयो। नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी। चलचित्र प्रदर्शनमा आउन साथ फिल्मका संवाद लेखक मनोज मुन्तिसिरले भारतीय सञ्चार माध्यममा नेपाल भारतकै अंश थियो भनेर विवादास्पद अभिव्यक्ति दिन भ्याए। उनको आपत्तिजनक अभिव्यक्तिपछि चलचित्रमाथिको विरोध थप चर्कियो। पहिले आदिपुरुष मात्र प्रदर्शनमा रोक लगाइएको काठमाडौँ महानगरले आदिपुरुष मात्र नभई अन्य हिन्दी चलचित्र समेत प्रदर्शनमा रोक लगाइएको छ। धरान उपमहानगरपालिका र पोखरामा समेत आदिपुरुष प्रदर्शन नगर्ने निर्णय गरे। हिन्दी फिल्म आदि पुरुष भन्ने हो त म त्यति फिल्म त हेर्दिनँ। त्यही पनि यसमा चाहिँ नि सीता चाहिँ भारतमा जन्मेको भन्ने खालको अभिव्यक्ति त्यो डायलग छ अरे भन्ने मैले सुनेको छु। त्यो आपत्तिजनक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्बन्धित चलचित्र चाहिँ धरानको सिनेमा घरहरूमा पनि प्रदर्शनको लागि हामीले रोक लगाएका छौँ। चलचित्रका अन्य संवादका कारण पनि भारतमा समेत चर्को आलोचना खेपिरहेको आदिपुरुष चलचित्रलाई लिएर नेपालभित्र सडक र सदन चौतर्फी विरोध जारी छ।
यसलाई दुई मुलुक बीचको चलचित्रको परिधि मात्र नभई दुई देश बीचको कूटनैतिक पक्षलाई समेत लिएर चासो बढेको छ, सरकारको ध्यान आकर्षण समेत गराएको छ। उसो त नेपालमा विवादमा परेको आदिपुरुष पहिलो भारतीय चलचित्र भने होइन। यसअघि पनि चलचित्रमा गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने संवादका कारण चाँदनी चोक टु चाइना प्रदर्शन भएन। सन् 1986 मा नेपाललाई भारतको हिस्सा भएको भन्ने खालका सन्देश दिएका कारण भारतीय चलचित्र कर्मा नेपालमा विरोध प्रदर्शन सहित प्रदर्शन गर्न दिएको थिएन। त्यस्तै घरवाली बाहरवाली चलचित्र समेत नेपालमा रोक लगाइएको विगत छ। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ, कहिले कालापानी लिम्पिया धुरा हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ। हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर, हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर। सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो। बालनले बोले, सही गरे। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। नेपाल भारत सम्बन्ध जति बहुआयामिक छ त्यति नै विवादित पनि। तर कूटनीतिक प्रयास फितलो हुँदा, अझ भनौं नेतृत्वले आवश्यक पहल कदमी नलिँदा भारतीयको बलमिच्याई प्रवृत्ति नेपालले खेप दिआएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 2083 सालभित्र काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण कार्य 2083 सालभित्र सम्पन्न गर्ने कार्ययोजना बनाएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीसहित द्रुतमार्गको निरीक्षण भएको भन्दै अब लामो समय नलगाउने गरी महँगोमा भए पनि 3 वर्षभित्र सम्पन्न गर्ने सरकारको योजना रहेको बताउनु भयो। उहाँले समयमा नै काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सक्ने गरी नेपाली सेनालाई जिम्मा दिए पनि विभिन्न कारणले ढिला भएको बताउनु भयो। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको बताउनु भयो। बाहिर चर्चा भए जस्तो सल्यान जिल्लामा धेरै बजेट नगएको पनि उहाँको तर्क छ। मन्त्री ज्वालाले आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा बढी बजेट बनाउने मनसायले योजना छनौट नगरेको दाबी गर्नुभयो। मन्त्रालयले विवेकपूर्ण रूपमा बजेट कटौती गर्ने र कुनै ठाउँमा बजेट थुपार्ने काम नगरेको उहाँको दाबी थियो। सन्तुलित रूपमै बजेट बनाऊ, मेरो निर्वाचन क्षेत्र मेरो जिल्लामा कुनै हालतमा बढी हुनु हुँदैन भनेर मैले निकै धेरै चाहिँ कुराहरू गरेका छु। त्यसका बावजुद पनि केही योजना परे होइन, तर केही योजना बढी चर्चा गरियो। त्यो यथार्थता जस्ताको तस्तै यथार्थता होइन। कतिपय योजनाहरू हाम्रो जिल्लाभित्रका होइनन्। त्यो पनि फेरि एउटा शीर्षक हो, यो वैकल्पिक सहायता मार्ग भन्ने शीर्षक हो। हामी त्यसैमा बढी चर्चा गरिरहेका छौँ। मेरो जिल्लाको कुरा गर्नु अहिलेसम्म बजेट पर्दैन परेको जिल्ला अब चर्चा पनि भएको छ, कति 1 करोड कि कति परेको थियो भन्ने छ। त्यही 1-2 करोड बजेट पर्ने हो। त्यहाँ चाहिँ अब लागी र पश्चिम हाइवे छुने कुरै भएन, न मदन भण्डारीले छुने, न चाहिँ यो के अरे पुष्पलाल मात्रै पहाडीले छुने, कुनै पनि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ राष्ट्रिय राजमार्ग ठुला राजमार्गले नसुने एउटा जिल्ला हाम्रो जिल्ला पनि हो। उहाँले सङ्घीय अन्तर्गतका सडकहरूमा 5 लाख मात्रै बजेट भौतिक मन्त्रालयले नभएर अर्थ मन्त्रालयले छनौट गरिदिएको बताउनु भयो। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच पहिलो चरणको वार्ता सकारात्मक भएको छ। प्रदेश राजधानी विराटनगर स्थित बिग होटलमा झन्डै 4 घण्टा पहिलो चरणको छलफल सकारात्मक भएको वार्तामा सहभागी दुवै पक्षका सदस्यहरूले बताएका छन्। प्रदेशसभाको 2/3 भन्दा बढी बहुमतले गत फागुन 17 गते तत्कालीन प्रदेश 1 को नाम कोशी राखेपछि त्यसको विरोधमा पहिचान पक्षधर आन्दोलित छन्। कोशी नाम खारेजी र बहुपहिचानका आधारमा प्रदेशको पुनः नामकरण हुनुपर्ने माग राख्दै निरन्तर आन्दोलन हुन थालेपछि सरकारले वार्ताको आह्वान गरेको थियो। प्रदेशको नामकरणप्रति असन्तुष्टि जनाउँदै लामो समयदेखि आन्दोलनरत पहिचानवादीसँग सरकारले पहिलोपटक औपचारिक वार्ता गरेको हो। सरकारले औपचारिक आह्वान गरेपछि त्यसलाई स्वीकार गर्दै पहिचान पक्षधरका तर्फबाट पनि आइतबार वार्ता समिति बनाइएको थियो। प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष समिति घोषणा गरेर पहिचान पक्षधरहरू आन्दोलित छन्। गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा जलस्रोत तथा सिँचाइ विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ।
2051 साल फागुन 30 गते सार्वजनिक सेवामा प्रवेश गरेका राज भण्डारीले 2079 भदौ 31 गते सेवाबाट अवकाश पाएका थिए। त्यस अवधिमा राज भण्डारीले 7,42,29,086 रुपियाँ बराबरको खर्च तथा लगानी गरेको पाइएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। त्यसमध्ये 3,56,77,340 रुपियाँ बराबरको रकमको वैधानिक स्रोत पुष्टि हुन नसकेको पाइएको आयोगले जनाएको छ। सिंचाई विभागका महानिर्देशक समेत रहेका राज भण्डारीले सार्वजनिक सेवामा रहेर पदको दुरुपयोग गरी गैरकानुनी रूपमा आर्जन गरेको पाइएको र त्यस्तो सम्पत्ति श्रीमती दीपा श्रेष्ठको नाममा जग्गा खरिद गरेको, घर निर्माण गरेको तथा विभिन्न कम्पनीमा लगानी गरेको पाइएको अख्तियारले विज्ञप्ति मार्फत भनेको छ। अब पालो आर्थिक समाचारको। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज भने सामान्य घटेको छ। शेयर बजार परिसूचक निप्से आज 2.94 अङ्कले घटेर 2091.39 बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज विकास बैंक, फाइनान्स, लगानी, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र लघु वित्त समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 276 वटा कम्पनीका 1,29,00,000 शेयर 4 अर्ब 74 करोड रुपियाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको 2 दिने भ्रमणका लागि बेइजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र चिनिया विदेश मन्त्री छिन काङ बीच भेटवार्ता भएको छ। करिब 5 वर्षको अन्तरालपछि अमेरिकी विदेश मन्त्रीले चीनको भ्रमण गरेको यो पहिलो पटक हो। एक रिपोर्ट। भ्रमण तयारीको 5 महिनापछि बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चिनिया विदेश मन्त्री छिन काङसँग भेटवार्ता गरेका छन्। यो भ्रमण आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने अपेक्षा अमेरिकी कूटनीतिज्ञहरूले गरेका छन्। केही समय त तनावपूर्ण रहेका दुई देश बीचको सम्बन्ध सुधार्नु यस भ्रमणको मुख्य लक्ष्य भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। ब्लिङ्कनले करिब 5 महिना अघि नै चीनको भ्रमण गर्ने योजना गरेको थियो, तर अमेरिकी आकाशमा शंकास्पद चिनिया जासुसी बेलुन देखिएपछि ब्लिङ्कनको उक्त भ्रमण स्थगित भएको थियो। घटनापछि दुई देशको सम्बन्ध थप तनावपूर्ण हुन गएको थियो। दुई देश बीचको सम्बन्ध सुधारका लागि साथै व्यापार विवाद कम गर्ने र कुनै पनि प्रकारको आपसी टकराव हुन दिनबाट रोक्ने भ्रमणमा 3 मुख्य एजेन्डा रहेको छ। अमेरिकी विदेश मन्त्रालयका रूपमा ब्लिङ्कनको यो पहिलो चीन भ्रमण हो भने चीन भ्रमणमा जाने उनी बाइडेन प्रशासनका पहिलो विदेश मन्त्री पनि हुन्। ब्लिङ्कनको भ्रमणका क्रममा दुवै देशले द्विपक्षीय मामिलाका साथै साझा चासोका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा छलफल गर्ने चिनिया विदेश मन्त्रीका प्रवक्ता वाङ बेनबिनले बताएका छन्। आफ्नो 2 दिन भ्रमणमा ब्लिङ्कनले चिनिया समकक्षी छिन काङका अतिरिक्त वरिष्ठ कूटनीतिज्ञ वाङ यीका साथै राष्ट्रपति सी जिनपिङसँग पनि भेट गर्ने सम्भावना रहेको छ। The two superpowers of the world have lots to talk about to make the trip in 5 years. चीनसँगको तनावपूर्ण सम्बन्धको सुधार हालको भ्रमणको प्रमुख एजेन्डा हो। संवाद मार्फत नै सबै असहजदारीको समाधानका लागि अमेरिकाले यस पटक पहल गरेको छ। ब्लिङ्कनले सुरक्षा मामिलामा बढी छलफल गरेका छन्। चीनले एसिया, अफ्रिका तथा मध्य पूर्वमा स्थापना गर्न खोजेको सैन्य क्याम्पबारे चासो राखेका छन्। यसका साथै रुसलाई जारी राखेको हतियार सहयोगबारे कडा निन्दा गरेका छन्। चीनले नियन्त्रणमा लिएका अमेरिकीलाई रिहा गर्न अपील समेत गरेका छन्, तर आफ्ना एजेन्डामा अडिग रहेका वार्ताले केही उल्लेखनीय परिणाम निकाल्न सकेको छैन। यता चीन र अमेरिका बीच धेरै विषयमा असहमति छ। विशाल अर्थतन्त्र भएका दुई देश बीचको केही ठूला विषयमा चर्को विवाद छ। सबैभन्दा ठूलो विवाद मानव अधिकार र प्रजातन्त्रको विषयमा छ। अमेरिकाले चीनबाट सिन्जियाङ प्रान्तमा उइगर मुस्लिम समुदायको नरसंहार गरेको आरोप लगाउने गरेको छ अनि नयाँ सुरक्षा कानून ल्याएर बेजिङले हङकङमा प्रजातान्त्रिक अधिकारलाई दमन गर्न खोजेको अमेरिकाको भनाइ छ अनि नयाँ सुरक्षा कानून ल्याएर बेजिङले हङकङमाथि प्रजातान्त्रिक अधिकारलाई दमन गर्न खोजेको अमेरिकाको भनाइ छ। व्यापारको विषयमा पनि यी दुई देशको विवाद नै छ। सधैँ तनाव र विवादमा तानिरहने अमेरिका र चीन बीचको पछिल्लो भेटवार्ताले आगामी दिनमा यी दुई देशको समस्याको समाधान के होला त? यो हो टेलिभिजनका लागि मेङमा शेर्पा, काठमाडौँ।
भारतको सिक्किममा भारी वर्षा र पहिरोले 100 भन्दा बढी घरमा क्षति पुर्याएको छ। अविरल वर्षाले भौतिक पूर्वाधार र सम्पत्तिमा समेत क्षति पुर्याएको छ। अविरल वर्षाका कारण धेरै नदीहरूको बहाव बढेसँगै स्थानीयलाई सचेत रहन अपिल गरिएको छ। सिक्किममा पहिरो र असडक अवरुद्धका कारण 3500 पर्यटक फँसेका छन्। उत्तरादेखि सोपखा जोड्ने सडकमा रहेका 2वटा पुल पूर्ण रूपमा बग्दा यातायात सेवा समेत अवरुद्ध बनेको छ। पश्चिम बङ्गाल जोड्ने सीमा क्षेत्रमा रहेका सबै अस्थायी पुलहरूमा क्षति पुगेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत भोलि मंगलबार नेपाल र अमेरिका बीच खेल हुँदैछ। अमेरिका विरुद्ध नेपालको उक्त खेल टाकासिङ्गा स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो 1:15 सुरु हुँदैछ। आईसीसी एक दिवसीय विश्वकप छनौटमा नेपाल र अमेरिका बीचको खेल पहिलो पटक हुन लागेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआईमा भने नेपाल र अमेरिका बीच धेरै पटक खेल भइसकेको छ। हालसम्म नेपाल र अमेरिका बीचमा 6 ओडीआई खेलमा भेट भएको छ। 6 भेटमा नेपाल 3 पटक विजेता हुँदा अमेरिकाले 2 पटक जितेको छ। दुई बीचको एक खेल भने टाई भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चार राजनीतिक दलहरूको समाजवादी मोर्चा घोषणा 7 बुधे घोषणा पत्रमा हस्ताक्षर। परिवर्तन उल्च्याउन खोज्ने विरुद्ध मोर्चाबन्दी गर्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। बाढी पहिरोमा परेर अहिलेसम्म 6 जनाको मृत्यु। कोशीका ठूला नदीहरूमा अझै 3 दिनसम्म पानीको बहाव बढ्न सक्ने प्रधानमन्त्रीद्वारा केही प्रभावित क्षेत्रको अवलोकन। नयाँ नेतृत्व पाएको 1 वर्षमै झण्डै 300 मुद्दा खेल्दै काठमाडौँ महानगरपालिका। भारतीय चलचित्र आदि पुरस्को विवाद थप चर्कियो। देशभर प्रदर्शन बन्द। अमेरिकी विदेश मन्त्री र चिनिया विदेश मन्त्री बीच 5 वर्षपछि भेटवार्ता। आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने दुवै पक्षको अपेक्षा। र आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत भोलि नेपालले अमेरिकासँग खेल्दै। हालसम्म नेपाल र अमेरिका बीचमा 6 ओडीआई खेलमा भेट। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।